नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङका क्रसर तथा बालुवा उद्योगमा गरिएको अनुगमनको प्रतिवेदन सार्वजनिक। 10 वटा बालुवा वाशिङ उद्योग बन्द गर्न निर्देशन कागजमा ठिक मानिए पनि अधिकांश मापदण्ड विपरीत सञ्चालित। वर्तमान सरकार प्रहरी प्रशासन र संवैधानिक निकायलाई कब्जामा लिएर आगामी निर्वाचन पनि जित्ने दाउमा लागेको कांग्रेस सह महामन्त्री महतको आरोप। कांग्रेस महाधिवेशन फागुनमा गर्न नसकिने भनाई। जुवा मुद्दामा पक्राउ परेकालाई अदालतमा उपस्थित गराउन दाङ देउखुरी जिल्ला अदालतद्वारा प्रहरी प्रशासनका नाममा आदेश जारी। शिक्षण सिकाइ सहयोग अनुदानका शिक्षकहरू तलब भत्ता पाउनु पर्ने लगायतका माग सहित आन्दोलनमा र जनताको स्वास्थ्य सुरक्षामा वर्तमान सरकारलाई ध्यान दिन साना दलहरूको आग्रह। कोरोना भाइरसको महामारीको समयमा पनि सरकारले जनतालाई स्वास्थ्य सुरक्षाको प्रत्याभूति दिन नसकेको ठहर। आज हामीलाई दाङबाट प्रकाशित दैनिक पत्रिका गणतन्त्र, गोरक्षर, नयाँ युगबोध दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, अनलाइन संस्करणमा प्रकाशित समाचार, यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचार हाम्रो परिवेशमा लिएर आएका छौं। शुरूमा लागौं पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। प्राविधिक शिक्षामा स्थानीय सरकारको ध्यान, निशुल्क प्राविधिक शिक्षा शीर्षक सहितको समाचार गणतन्त्र दैनिकले पहिलो पृष्ठमा प्रमुखताका साथ खबर प्रकाशित गर्दा दाङमा सञ्चालित क्रसर उद्योगहरूको अनुगमन गरिएको छ, जसमा 10 वटा क्रसर उद्योगलाई बन्द गर्न निर्देशन दिएको छ। ती 10 वटा क्रसर उद्योग भनिएको बालुवा प्रशोधनका नाममा दर्ता भई क्रसर सञ्चालन गरिएका उद्योगहरू रहेका छन्। ती उद्योगहरूलाई 15 दिनभित्र बन्द गर्न निर्देशन दिएको छ। गोरक्ष दैनिकले पनि यही समाचार प्रमुखताका साथ प्रकाशित गर्दा कोरोनामा सरकारको ब्रह्मलुट सह महामन्त्री महत शीर्षकको समाचार प्रकाशित गरिएको छ भने बलात्कारका घटना मिलापत्र गराउनेलाई 3 वर्ष कैद शीर्षकको समाचार प्रकाशित गरेको छ। कक्षा 12 को लागि परीक्षा सञ्चालनका लागि आवश्यक सबै तयारी पूरा भएको सम्बन्धी समाचार पनि आजको अंकमा गोरक्ष दैनिकले प्रकाशित गर्दा नयाँ युगबोध दैनिकले आजको अंकमा दाङका क्रसर र बालुवा वाशिङ उद्योगको कागजमा ठिकठाक फिल्डमा छैन मापदण्ड शीर्षकको समाचार प्रकाशित गर्दा कृत्य गरी जग्गा झ्वाम शीर्षकको अर्को समाचार आजको अंकमा प्रकाशित गरेको छ। अरू शीर्षकका समाचार पनि आजको अंकमा जोडेको छ। हामी सुरुमा क्रसर उद्योगसँग जोडिएको समाचारलाई नै पहिलो समाचार बनाएका छौं। इन्द्रेणी न्यूज डेस्कमा रहेको समाचार पहिलो समाचार बनेको छ। दाङ जिल्लाका सबै क्रसर उद्योगको अनुगमन गरी हिजो 15 पृष्ठको प्रतिवेदन सार्वजनिक गरिएको छ। दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य लगायतकाको टोलीले जिल्लामा सञ्चालित रहेका सबै क्रसर तथा बालुवा वाशिङ उद्योगको अनुगमन गरेर त्यसको विवरण गृह मन्त्रालयमा पनि पठाएको छ। यसअघि गृह मन्त्रालयले कार्तिक 25 गते जारी गरेको परिपत्र अनुसार नै जिल्लाका सबै क्रसर तथा बालुवा वाशिङ उद्योगको अनुगमन गरिएको हो। जिल्लामा क्रसर तथा बालुवा वाशिङ उद्योगको अनुगमन गरिएको हो। जिल्लामा क्रसर तथा बालुवा प्रशोधन उद्योगहरू विवादित विषयका रूपमा रहेको समयमा जिल्लाका सबै क्रसर र बालुवा वाशिङ उद्योगहरूको अनुगमन गरिएको हो। प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले सबै उद्योगको अनुगमन गरे पश्चात अवस्थाको विश्लेषण गर्दै प्रतिवेदन तयार पारिएको छ। जसअनुसार कागजी रूपमा क्रसर र बालुवा वाशिङ उद्योगहरू वैध रहे पनि व्यावहारिक रूपमा अधिकांश उद्योगहरू नियमसंगत नरहेको भेटिएको हिजो पत्रकार सम्मेलन गरी प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। जिल्लामा क्रसर नै भनेर दर्ता भएका सबै उद्योगले मापदण्ड पूरा गरेका छन् भने वाशिङका लागि भनेर दर्ता गरिएका 10 वटा उद्योगले क्रसिङको काम पनि गरेको पाइएकाले बन्द गर्न निर्देशन दिएको हो। ती उद्योगहरूलाई 15 दिनभित्र बन्द गर्न निर्देशन दिएको छ। निर्देशनको अटेरी गरे राज्यको सेवा सुविधा कटौतीसँगै दर्ता खारेजसम्म गर्ने चेतावनी दिएको प्रतिवेदनमा जनाइएको छ।
फिल्डमा देखिएको कुरा र हामीले सङ्कलन गरेको प्रमाणबिचको भेरिफिकेसन गर्यौं। अर्को चाहिँ कारबाही प्रक्रिया जहाँ चाहिँ हामीले विशेषतः यो अनुगमनको क्रममा बालुवा प्रशोधन उद्योगहरूको अनुमति लिएका तर क्रसर चलाइएका करिब 10 वटा उद्योगहरू हामीले भेटायौं जो अनुमति बिना सञ्चालन थिए। ती उद्योगहरूलाई तत्काल बन्द गर्न भनेर चिठी पठायौं र एउटा उद्योग सञ्चालन छ तर राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको लागि आफ्नै क्षेत्रभित्र गरेकोले उहाँको मिति चाहिँ असार मसान्तसम्म सकिने अस्थायी अवधिको लागि प्राप्त थियो स्वीकृति। त्यसो उहाँलाई पनि असारसम्म बन्द गर्नु भनेर। जिल्लामा रहेका 27 वटा वासिङ उद्योग मध्ये 10 वटाले एउटाको अनुमति लिएर अर्को कारोबार गरिरहेको पाइएको छ। यस्तै केही दर्ता भएर सञ्चालनमा रहेका छैनन् भने केहीले दर्ता भए बमोजिम नै उत्पादन गरिरहेका छन्। कानून बमोजिम दर्ता भएर सञ्चालनमा रहेका जिल्लाका क्रसर उद्योगहरूले वार्षिक रूपमा 50 करोड़ रूपैयाँ राजस्व तिर्ने गरेका छन् भने 1000 भन्दा बढ़ीले प्रत्यक्ष रोजगारी पाएका छन्। जिल्लामा 32 वटा बालुवा वासिङ उद्योग दर्ता भएका छन् जसमध्ये 22 वटा सञ्चालनमा रहेका छन् भने 10 वटा बन्द भइसकेका छन्। यस्तै 12 वटा क्रसर उद्योग दर्ता भएकोमा 2 वटा बन्द रहेको र 10 वटा सञ्चालनमा रहेको राप्ती क्रसर उद्योग व्यवसायी समितिका अध्यक्ष तथा क्रसर व्यवसायी समिति अध्यक्ष मीन बहादुर शाहीले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। उहाँले राज्यको गलत नीति र प्रक्रियाका कारण व्यवसायीलाई पटक पटक समस्या पर्ने गरेको पनि बताउनुभयो। उहाँले राज्यको नीति नियम मान्न आफूहरू तयार रहेको बताउँदै दीर्घकालीन योजनाका साथ नीति ल्याउन आग्रह समेत गर्नुभयो। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। सरकारको पछिल्लो काम कारबाही र त्यसको गतिविधिलाई लिएर नेपाली कंग्रेसका सह महामन्त्री प्रकाश शरण महतले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। नेपाली कंग्रेसले हिजो गरेको भेटघाट कार्यक्रममा कंग्रेसका सह महामन्त्री महतले वर्तमान सरकार प्रहरी प्रशासन र संवैधानिक निकायलाई समेत कब्जामा लिएर आगामी निर्वाचन समेत जित्ने दाउमा लागेको आरोप लगाउनु भएको छ। उहाँले 3वटै प्रमुख अंगलाई आफ्नो नियन्त्रणमा लिएर आगामी निर्वाचन आफ्नो पक्षमा पार्ने खेलमा लागेको टिप्पणी गर्नुभएको। यस्तै उहाँले बहुमत प्राप्त नेकपाको सरकार नागरिकको सुरक्षामा खटिनु पर्ने बेलामा आफ्नै भविष्य के हुने भन्ने अवस्थामा पुगेकाले अनावश्यक खिचातानीमा फँसेको बताउनुभयो। कोरोना महामारीका कारण देखाएर राज्य कोषको पुँजीमा ब्रह्मलुट मचाएको उल्लेख गर्दै हालसम्म कोरोना रोकथाममा भएको काम निरर्थक रहेको टिप्पणी पनि गर्नुभयो। प्रतिपक्षी कांग्रेसले कोरोना रोकथामका लागि शुरूआती चरणमा सघाउने बताइरहँदा सरकारले व्यवस्था गर्दा अहिले यो स्थिति निम्तिएको पनि उहाँले जिकिर गर्नुभयो। कोरोना नियन्त्रणका नाममा हालसम्म 20 अर्ब रूपैयाँ खर्च भएको बताएको सरकारले यसको खर्च विवरणको आधिकारिक पुष्टि गर्न नसकेको बताउँदै संसद अधिवेशन नचलेको लाभ लिइरहेको पनि टिप्पणी गर्नुभयो। कोरोनाका कारण दाङसे देशैभर 1000 भन्दा बढ़ीको अकाल ज्यान गइरहेको बताउँदै उहाँले कांग्रेसले पनि ठूलो नोक्सानी बेहोर्नु परेको बताउनु भएको छ। नेपाली कांग्रेसले गठन गरेको कोरोना रोकथाम तथा यसको प्रभाव अनुगमन समिति संयोजक समेत रहनुभएका नेता महतले देशभरका विभिन्न जिल्लामा कोरोना रोकथाम र उपचारमा भएका प्रयास र गर्नुपर्ने कामका बारेमा सरकारलाई सुझाव समेत दिएको बताउँदै उक्त सुझाव अक्षरशः पालना गरी नागरिकको जीवधनको रक्षा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह पनि गर्नु भएको छ। तर आगामी निर्वाचन कसरी जित्ने भन्ने दाउमा उद्धत रहेकाले सबै ठाउँमा आफ्नो हस्तक्षेप बढाएको उहाँको टिप्पणी छ। उहाँलाई के लागिरहेको छ भने हामी फेरि पनि निर्वाचनको छेउमा पुगेपछि जनता फेरि तत्कालै कुरा सुनेर पहिला कुरा बिर्सिहाल्छ भन्ने उहाँलाई लागेको छ। त्यतिले नपुग्न सक्छ। त्यसको लागि अकुल साधन र स्रोत जम्मा गर्नुपर्छ। पुलिस प्रशासन संवैधानिक निकाय सबैलाई कब्जा गर्नुपर्छ। यी 3 कुरा थप भइसकेपछि त हाम्रो फेरि पनि हामी चाहिँ सत्ता हामी कब्जा गर्छौँ। त्यसकारण फरक पर्दैन भन्ने उहाँलाई चाहिँ लागेको छ। त्यसकारण एउटै काम उहाँले गर्नुभएको छ, त्यो भनेको ज्यादा भन्दा ज्यादा कसरी राज्यको साधन स्रोतलाई दुरुपयोग गर्ने र आफू समग्र साधन स्रोत केन्द्रित गर्ने भन्ने बाटोमा कम्युनिस्ट पार्टीका नेता र खास गरेर चाहिँ सत्ता चलाउने नेतृत्व लागि परेको हामी सबैलाई थाहा छ। यस्तै सहमहामन्त्री महतले नेपाली कंग्रेसको 14औं महाधिवेशन आगामी फागुनमा हुनै नसक्ने बताउनु भएको छ। अहिलेको अवस्थामा पार्टीभित्रका सबैलाई सहमतिमा ल्याएर लैजाने पार्टी सभापति शेरबहादुर देउवाको सोचका कारण पनि निर्णय प्रक्रियामा ढिलाइ भएको बताउनुभयो। पार्टीभित्रका विभिन्न संगठन तथा कमिटिमा महाधिवेशनको संघारमा सभापतिले नियुक्ति दिनु सान्दर्भिक रहेको बताउँदै वर्षौं वर्ष पार्टीमा रहेर काम गरेकालाई एकपटक पदमा बस्ने मौका पाउनुले पनि पार्टीलाई फाइदा पुग्ने उहाँको टिप्पणी थियो।
यस्तै उहाँले महाधिवेशन सम्पन्न गर्नका लागि अहिले बढ़ी विवादका रूपमा क्रियाशील सदस्यता वितरणको काम रहेको बताउनु भएको छ। देशभरका 77वटै जिल्लाबाट जिल्ला सभापतिलाई मंसिर मसान्तसम्म क्रियाशील सदस्यताको विवरण केन्द्रमा पठाउन भनिएकोमा व्यावहारिक रूपमा यो माघसम्म जान सक्ने अनुमान गरिएको छ। आगामी भदौसम्ममा जसरी पनि महाधिवेशन गरिसक्नुपर्ने विधानमा व्यवस्था भएकाले यो समयभन्दा अगावै सम्पन्न गरी काम थाल्न जिल्ला मातहतका सबै कार्यकर्तालाई उहाँले निर्देशन पनि दिनुभएको छ। जिल्ला सभापति कीर्ति बहादुर खड्काको सभापति अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव शंकर डाँगीले गर्नुभएको थियो। दाङ संचार.com मा यो समाचार छ। कक्षा 12 को परीक्षाका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा मंगलबारदेखि शुरू हुँदैछ। बोर्डका सदस्य सचिव दुर्गा अर्यालले सबै विद्यालयमा उत्तर पुस्तिका पुर्याउने, प्रश्नपत्र तयार गर्ने, केन्द्राध्यक्षलाई तालिम दिने, स्वास्थ्य मापदण्डको परीक्षा मापदण्ड तयार गर्ने सहितका सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। बोर्डले केही परीक्षा केन्द्रमा प्रश्नपत्र पठाइसकेको छ भने नजिकका परीक्षा केन्द्रमा अनलाइनको माध्यमबाट परीक्षा सञ्चालन हुनुभन्दा आधा घण्टा अगाडि प्रश्नपत्र पठाइने व्यवस्था मिलाएको छ। साथै सदस्य अर्यालले परीक्षा स्थगित हुने हल्लाको पछाडि नलाग्न विद्यार्थीलाई आग्रह गर्नुभएको छ। अहिलेसम्मको अवस्थामा परीक्षा स्थगित हुने कुनै पनि सम्भावना नरहेको बोर्डका सदस्य सचिव अर्यालले बताउनुभयो। उहाँका अनुसार विद्यार्थीको चाहना अनुसार होम सेन्टरमै परीक्षा सञ्चालन हुनेछ। कोरोना संक्रमण भएका र परीक्षामा बस्न नसक्ने परीक्षार्थीलाई अर्को परीक्षा सञ्चालन गरिनेछ। कोरोना संक्रमण पुष्टि भएर पनि परीक्षामा बस्न सक्ने विद्यार्थीका लागि भने छुट्टै स्थानको व्यवस्था गरिएको छ। बोर्डले परीक्षा सञ्चालन हुने विद्यालयका प्रधानाध्यापक र कर्मचारीलाई परीक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमा भर्चुअल रूपमा नै अभिमुखीकरणको काम पनि गरिसकेको छ। यो पटक परीक्षार्थीका लागि 40 अंकको लिखित परीक्षा हुनेछ। 40 अंक कक्षा 11 को पढ़ाईलाई आधार मानेर प्रदान गरिनेछ। 20 अंक भने स्कूल आफैले मूल्याङ्कन गरेर दिनेछ। परीक्षामा 4,32,500 परीक्षार्थी सहभागी हुनेछन्। कोरोना संक्रमण कायमै रहे पनि भौतिक दूरी कायम गरी परीक्षा लिन लागिएको हो। गएको वैशाख 8 गतेदेखि सञ्चालन हुनुपर्ने परीक्षा कोरोना संक्रमण जोखिमका कारण स्थगित भएको थियो। मंसिर 9 गतेदेखि शुरू हुने परीक्षा 16 गते सकिनेछ। गोरक्ष दैनिकमा खबर छ। जुवा मुद्दामा पक्राउ परेकालाई अदालतमा उपस्थित गराउन दाङ देउखुरी जिल्ला अदालतले प्रहरी प्रशासनका नाममा आदेश जारी गरेको छ। जुवामा पक्राउ परेकाहरूका परिवारका सदस्यले दायर गरेको निवेदनको सुनवाई गर्दै दाङ देउखुरी जिल्ला अदालतले हिजो 3 दिनभित्र जुवामा समातिएका बन्दीसहित उपस्थित हुन विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेको हो। जिल्ला न्यायाधीश हिमलाल बेलवासेको एकल इजलासले निवेदकको माग बमोजिमको बन्दीलाई छाड्नु पर्ने वा आदेश जारी हुनु नपर्ने कुनै आधार र कारण भए खुलाई सम्बन्धित कागजातको प्रतिलिपि सहित आज उपस्थित हुन समेत आदेश दिएको छ। कार्तिक 16 गते रातको 1 बजे घोराही उपमहानगरपालिका वडा नम्बर 18 नवलपुरमा निर्माणाधीन एक घरमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 5 जनालाई पक्राउ गरेपछि उनीहरूका आफन्तले अदालतमा निवेदन दिएका हुन्। प्रहरीले लामो समय थुनेको र समयमै सम्बन्धित निकायमा नबुझाएको भन्दै पक्राउ परेका घर परिवारका आफन्तले गत शुक्रबार दाङ देउखुरी जिल्ला अदालतमा अन्तरिम आदेशको माग गर्दै मुद्दा दायर गरेका थिए, जसमा जिल्ला प्रहरी कार्यालय दाङ, जिल्ला प्रशासन कार्यालय दाङ, जिल्ला सरकारी वकिल कार्यालय दाङ, जिल्ला अनुसन्धान अधिकृतलाई समेत विपक्षी बनाई मुद्दा दायर गरिएको छ, जसको सुनवाई भइरहेको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार रहेको छ। सरकारले बलात्कारका घटना मिलापत्र गराउने व्यक्तिलाई कार्यवाही गर्न कानूनी बाटो खोलेको छ। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा बलात्कारका घटना मिलापत्र गराउने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने व्यवस्था छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो मिलापत्र गराएमा थप 6 महिना कैद सजाय हुने कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमा हाम्फेले बताउनुभयो। मुलुकी अपराध संहिता, मुलुकी अपराध कार्यविधि र ज्येष्ठ नागरिक ऐनमा रहेका बलात्कार सम्बन्धीको व्यवस्था परिमार्जन गर्दै सरकारले अध्यादेश ल्याएको हो। अध्यादेशमा 10 वर्ष मुनि र 77 वर्ष माथिका व्यक्तिलाई बलात्कार भएमा जन्मकैद हुने व्यवस्थालाई यथावत नै राखिएको छ। यसअघि कसुरदार ज्येष्ठ नागरिक भएमा कैद मिनाहा गर्ने कानूनी व्यवस्थामा परिवर्तन गरेर अबदेखि बलात्कार मुद्दामा कैद मिनाहा नहुने व्यवस्था राखिएको मन्त्री तुम्बा हाङफेले जानकारी दिनुभयो। यसअघि महिला तथा बालिका माथि बलात्कार भन्ने शब्द कानूनमा रहेकोमा अबदेखि व्यक्ति भन्ने शब्द राखिएको छ। पुरुषमाथि पनि बलात्कार हुने भएकाले व्यक्ति भन्ने शब्द राखिएको उहाँले बताउनुभयो।
यसअघि 14 देखि 16 वर्षसम्मका बालिका बलात्कार गर्नेलाई 12 देखि 14 वर्षसम्मको कैद व्यवस्था रहेकोमा अध्यादेशमा उमेर परिवर्तन गरेर 12 देखि 16 वर्ष कैद गर्ने व्यवस्था रहेको छ। 16 देखि 16 वर्षको व्यक्तिलाई बलात्कार गरेमा 10 देखि 12 वर्षको कैद व्यवस्था परिवर्तन गरी 10 देखि 14 वर्ष कैद सजाय गर्ने अध्यादेशमा उल्लेख छ। 18 वर्षभन्दा माथिकालाई बलात्कार गरेमा 7 देखि 10 वर्षको कैद व्यवस्था परिवर्तन गरी अध्यादेशमा 10 देखि 12 वर्ष कैद गर्ने व्यवस्था राखिएको छ। आइतबारको मन्त्री परिषद बैठकले बलात्कार सम्बन्धी कानूनलाई कडाई गर्ने सम्बन्धी अध्यादेश पारित गरेको थियो। उक्त अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय शीतल निवास पठाइएको छ। कानून मन्त्रालयले अध्यादेश तयार पारेर मन्त्री परिषदमा पेश गरेको थियो। बलात्कारका घटना मिलापत्र गराउनेलाई 3 वर्षसम्म कैद, गोरक्ष दैनिकमा खबर छ। जनताको स्वास्थ्य सुरक्षामा वर्तमान सरकारलाई ध्यान दिन साना दलले विशेष आग्रह गरेका छन्। राष्ट्रिय जनमोर्चा, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, राष्ट्रिय जागरण मञ्च, जनगणतान्त्रिक मोर्चा लगायत दलहरूले संयुक्त रूपमा हिजो दाङको घोराहीमा विरोध कार्यक्रम गर्दै उनीहरूले कोरोना भाइरसको महामारीको समयमा सरकारले जनतालाई स्वास्थ्य सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको भन्दै ध्यानकर्षण गराएका हुन्। विरोध कार्यक्रममा सम्बोधन गर्ने वक्ताहरूले सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा भ्रष्टाचारमा लागेको भन्ने आरोप लगाएका छन्। उनीहरूले राष्ट्रिय जनतन्त्र र जनजीविकाका साथै एमसीसी सम्झौता खारेज गर्नुपर्ने भन्दै खारेज नगरे थप सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। एमसीसी पासले नेपालको विकासभन्दा विनाश बढ़ी हुने भएकाले कुनै पनि हालतमा एमसीसी पास गर्न नहुने समेत टिप्पणी गरेका थिए। शिक्षण सिकाइ सहयोग अनुदानका शिक्षकहरूले तलब भत्ता पाउनुपर्ने लगायतका विभिन्न 3 सूत्रीय माग सहित आन्दोलनमा उत्रिएका छन्। अनुदान शिक्षक केन्द्रीय संघर्ष समितिको कार्यक्रम अनुसार दाङमा उनीहरूले शिक्षा विकास तथा समन्वय इकाइको कार्यालयमा ताला लगाउँदै ज्ञापन पत्र बुझाएका छन्। गएको असार महिनादेखिको तलब भत्ता सरकारले नदिएको भन्दै शिक्षकहरूले तत्काल तलब भत्ता दिनुपर्ने, शिक्षकहरूलाई हटाउन नहुने, दरबन्दी मिलानका नाममा विस्थापित गर्न नहुने र अन्य शिक्षक सरह नेपाल सरकारले तोकेका सेवा सुविधा पाउनुपर्ने माग गरेका छन्। लामो समयसम्म पनि तलब भत्ता पाउने विषयमा सरकारले कुनै जानकारी नगराएको भन्दै शिक्षकहरूले तत्काल आधिकारिक सूचना जारी गर्न समेत आग्रह गरेको छ। दाङमा अनुदान शिक्षकहरू करिब 50 जना रहेको र देशभर 4000 को संख्यामा रहेको संघर्ष समिति दाङका संयोजक माधव चौधरीले जानकारी दिनुभएको छ। उता तलबको माग गर्दै कार्यालय तालाबन्दी गर्न सल्यान सदरमुकाम आएका शिक्षकहरू प्रहरीको अवरोधपछि फर्किएका छन्। खलंगा स्थित शिक्षा विकास तथा समन्वय इकाइको कार्यालयमा ताला लगाउन पुगेका अनुदान शिक्षकहरू प्रहरीको अवरोधपछि फिर्ता भएका हुन्। शिक्षण सिकाइ सहयोग अनुदानका शिक्षकहरूले तलब भत्ता पाउनुपर्ने लगायतका विभिन्न 3 सूत्रीय माग सहित उनीहरू आन्दोलनमा उत्रिएका थिए। अनुदान शिक्षक केन्द्रीय संघर्ष समितिको कार्यक्रम अनुसार संघर्षको कार्यक्रम गरेको उनीहरूको भनाइ छ। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। दाङको दङ्गीशरण गाउँपालिका स्तरीय युवा सञ्जालले दङ्गीशरण गाउँपालिकाका विभिन्न ओडामा सचेतनामूलक बोर्ड राखेको छ। युवा सञ्जालले एक कार्यक्रमका बीच सचेतनामूलक बोर्ड राखेको हो। दङ्गीशरण नागरिकहरू चेतनशील मात्र नभई व्यावहारिक नागरिक बनुन् र सभ्य समाजको निर्माण होस् भन्ने उद्देश्यले सचेतनामूलक बोर्ड राख्ने कार्य गरिएको युवा सञ्जालले जनाएको छ। जस अन्तर्गत गाउँपालिकाको वडा नम्बर 1 को गोल्टाकुरी, बाँकी वडा नम्बर 2 को कौवाघारी र सरुवा डाँडा, वडा नम्बर 5 को पोटली चोक, वडा नम्बर 6 को श्रीगाउँ, 7 को बोकटीमा बोर्ड राखिएको सञ्जालका अध्यक्ष सीएम विश्वकर्माले जानकारी गराउनु भएको छ। ट्राफिक नियम, लागू औषध, बाल विवाह, जातीय छुवाछुत लगायत सम्बन्धी बोर्ड राखिएको वडा अध्यक्ष विश्वकर्माले बताउनुभयो। सो अवसरमा गाउँपालिका अध्यक्ष भागीराम चौधरीले समय सापेक्ष युवाले सामाजिक गतिविधि गर्दै आएको भन्दै खुशी व्यक्त गर्नुभएको छ। सरकारले लुम्बिनी प्रदेशका 60 वटा स्थानीय तहमा एकै दिन आधारभूत अस्पताल निर्माण थाल्ने भएको छ। सरकारले सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्य सहित अस्पताल नभएका स्थानीय तहमा देशका 649 स्थानीय तह मध्ये पहिलो चरणमा लुम्बिनी प्रदेशका 60 सहित 396 वटा स्थानीय तहमा यही मंसिर 15 गते एकै दिन अस्पताल निर्माण शुरू गर्ने भएको छ।
लुम्बिनी प्रदेशका 12 जिल्लाका 60 स्थानीय तहमा आधारभूत अस्पतालहरू बन्ने भएका हुन्, जस अनुसार दाङका 6, रुकुम पूर्वका 5, बर्दियाका 4, बाँकेका 3, प्युठानका 5, रोल्पाका 7, अर्घाखाँचीका 4, गुल्मीका 11, पाल्पाका 3, कपिलवस्तुका 3, रूपन्देहीका 5 र नवलपरासीका 4 वटा गरी 60 स्थानीय तहमा आधारभूत अस्पताल बन्न लागेका हुन्। दाङको घोराही उपमहानगरपालिकाको लक्ष्मीपुर स्वास्थ्य चौकी, बबईको पुरनधारा स्वास्थ्य चौकी, राप्तीको सिसनिया स्वास्थ्य चौकी, शान्तिनगरको बागमारी स्वास्थ्य चौकी, डङ्गीशरणको श्रीगाउँ स्वास्थ्य चौकी र बंगलाचुलीको कमिरेचौर स्वास्थ्य चौकीलाई स्तर उन्नति गरिने भएको छ। घोराहीको लक्ष्मीपुर स्वास्थ्य चौकीलाई 5 र अन्य गाउँपालिकाका स्वास्थ्य चौकीलाई 15 बेड क्षमताको बनाइने भएको छ। लुम्बिनी प्रदेशका 60 स्थानीय तहमा अस्पताल बन्दै मंसिर 15 गते एकै दिन शिलान्यास गरिने नयाँ युगबोध दैनिकमा खबर छ। कोरोना संक्रमणको जोखिम अझ बढेपछि सल्यानका ग्रामीण क्षेत्रका बजारहरू अहिले फेरि बन्द हुन थालेका छन्। जिल्लाको शारदा नगरपालिका स्थित श्रीनगर, शान्तिनगर, बेलघारी, जोगदे खोला, बरला, बागचौर नगरपालिका 12 स्थित दोभान बजार समेत बन्द भएको छ। समुदाय स्तरमा संक्रमित बढ़िरहेको भन्दै ती बजारहरू बन्द गरिएको स्थानीय प्रशासनले बताएको छ। कार्तिक 23 गतेदेखि बन्द गरिएको श्रीनगर बजार जिल्ला प्रशासन कार्यालयले तेस्रो पटकका लागि बन्द गरेको हो। बागचौरमा लक्षण सहितका संक्रमित भेटिन थालेपछि एक साताका लागि बजार क्षेत्र बन्द भएको छ। 14 दिनसम्म बन्द गर्दा पनि कोरोना संक्रमण नघटेपछि फेरि 5 दिन श्रीनगर बन्द गर्नु परेको सल्यानका प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले जानकारी गराउनु भएको छ। नेपाल शिक्षक संघका पूर्व केन्द्रीय उपाध्यक्ष चिन्ताबहादुर बुढाथोकीको निधन भएको छ। घोराई उपमहानगरपालिका 10 बनगाउँ निवासी बुढाथोकीको शनिबार राति कोहलपुर मेडिकल कलेजमा निधन भएको हो। कोरोना संक्रमणपछि उहाँको उपचार भइरहेको थियो। उहाँको शनिबार राति 11:50 बजे निधन भएको बाँकीमा कोरोना संक्रमण सम्बन्धी फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पीसीआर परीक्षण गर्दा कार्तिक 26 गते उहाँमा कोरोना देखिएको थियो। 67 वर्षीय बुढाथोकीलाई स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि कोहलपुर लगिएको थियो। उहाँलाई केही समयदेखि उच्च रक्तचापको समस्या पनि देखिएको थियो। उहाँ नेपाल शिक्षक संघ दाङको अध्यक्ष, नेपाल शिक्षक संघको केन्द्रीय उपाध्यक्ष, नेपाल शिक्षक युनियन दाङको जिल्ला अध्यक्ष, जिल्ला शिक्षा समिति दाङको सदस्य, सार्क स्तरीय शिक्षक युनियनको कोषाध्यक्ष, नारायणपुरमा रहेको सिद्ध रत्ननाथ माध्यमिक विद्यालयको प्रधानाध्यापक समेत भएर काम गर्नु भएको थियो। यसैबीच बुढाथोकीको अन्तिम दाह संस्कार बाँके जिल्लाको अगैयामा गरिएको छ। बुढाथोकीको पार्थिव शरीरमा नेपाली कंग्रेस दाङ क्षेत्र नम्बर 2 का सभापति भूपबहादुर डाङ्गीले नेपाली कंग्रेसको झण्डा ओढाएर श्रद्धाञ्जली गर्नु भएको थियो। त्यस अवसरमा बाँके जिल्लाका क्षेत्रीय सभापति माधव केसी, शिक्षक नेताहरू अमर बहादुर खड्का, युवराज बस्नेत, रमेश कुमार पाण्डे, घोराई उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष रमेश कुमार पाण्डे, वडा नम्बर 10 का वडाध्यक्ष बहादुर डाङ्गी निर्मल, वडा नम्बर 16 का वडाध्यक्ष तारा बहादुर डीसी लगायतकाको सहभागिता थियो। यसैबीच नेपाली कंग्रेसका नेता रेशम बहादुर भण्डारीको पनि निधन भएको छ। 72 वर्षीय भण्डारी शनिबार अपराह्न 3 बजेतिर तुलसीपुर बजार स्थित आफ्नै घरमा कुर्सीबाट लडेर घाइते हुनुभएको थियो। उहाँलाई सुरुमा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि लगिएको थियो। त्यसपछि थप उपचार गर्न भैरवा लगिएकोमा शनिबार राति नै उहाँको निधन भएको कंग्रेस नेता खिमबहादुर ओलीले बताउनुभयो। शिक्षक नेता बुढाथोकीको निधन, कंग्रेस नेता भण्डारीको निधन गोरक्ष दैनिकमा खबर छ। उता रोल्पामा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। रोल्पा नगरपालिका 5 छापका 28 वर्षीय मोहन विकले कुटपिट गर्दा सोही ठाउँका 56 वर्षका भीमराज घरतीको मृत्यु भएको रोल्पा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मादक पदार्थ सेवन गरी मोहनले भीमराजलाई बिहिबार राति कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। भीमराजको प्युठानको स्वास्थ्य चौकीमा उपचारपछि थप उपचारका लागि दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएकोमा प्रतिष्ठानमा उपचार हुन नसकेपछि मेडिकल कलेज कोहलपुरतर्फ लैजाँदै क्रममा हिजो बाटोमा मृत्यु भएको हो। कुटपिटबाट भीमराजको मृत्यु भएपछि मोहनलाई प्रहरीले पक्राउ गरेको छ। सो विषयमा अनुसन्धान भइरहेको रोल्पा प्रहरीले जानकारी गराएको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। कोरोना भाइरस कोभिड-19 विरुद्धको एन्टिबडी 6 महिनासम्म रहने र यसले कोरोनाको दोस्रो संक्रमणबाट बचाउने एक अध्ययनले देखाएको छ। अक्सफोर्ड युनिभर्सिटी हस्पिटलका स्वास्थ्य कर्मीहरूले गरेको अध्ययनले यस्तो देखाएको हो। उनीहरूले नियमित रूपमा कोरोना संक्रमण तथा एन्टिबडीको परीक्षण गर्दै आएका थिए।
सो क्रममा कोरोना विरुद्धको एन्टिबडी 6 महिनासम्म रहने पाइएको हो। अध्ययनको क्रममा मानिसको शरीरमा जति धेरै एन्टिबडी विकास भयो, दोस्रो पटक संक्रमण हुने जोखिम त्यति नै कम हुने गरेको पाइएको थियो। कोरोना एन्टिबडी 6 महिनासम्म रहन्छ, गणतन्त्र दैनिकमा खबर छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङका क्रसर तथा बालुवा उद्योगमा गरिएको अनुगमनको प्रतिवेदन हिजो सार्वजनिक। 10 वटा बालुवा वाशिङ उद्योग बन्द गर्न निर्देशन कागजमा ठिक मानिए पनि अधिकांश मापदण्ड विपरीत सञ्चालित। वर्तमान सरकार प्रहरी प्रशासन र संवैधानिक निकायलाई कब्जामा लिएर आगामी निर्वाचन पनि जित्ने दाउमा लागेको कंग्रेस सह महामन्त्री महतको आरोप। कंग्रेस महाधिवेशन फागुनमा गर्न नसकिने भनाई। जुवा मुद्दामा पक्राउ परेकालाई अदालतमा उपस्थित गराउन दाङ देउखुरी जिल्ला अदालतद्वारा प्रहरी प्रशासनका नाममा आदेश जारी। शिक्षण सिकाइ सहयोग अनुदानका शिक्षक तलब भत्ता पाउनुपर्ने लगायत माग राख्दै आन्दोलनमा। र जनताको स्वास्थ्य सुरक्षामा वर्तमान सरकारलाई ध्यान दिन साना दलहरूको आग्रह। कोरोना भाइरसको महामारीको समयमा पनि सरकारले जनतालाई स्वास्थ्य सुरक्षाको प्रत्याभूति दिन नसकेको ठहर। हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।